morning from Paiyukot, Sadhane. So आज हिजो चाहिँ हामी यहीँ बस्यो राति र आज चाहिँ अब हामी चाहिँ होपफुली पुष्पा हुँदै चाहिँ पोखरा जान्छौँ कि नभए हिजो आकै बाटो फर्किन्छौँ होला। म बिहान आज बिहान पौने 6 बजे सुतेको रमाइलै भयो 4:30 मा उठ्यो 15 मिनेटको न्याप हो। गाइजहरु कस्तो भयो? गुड भयो हिजो रमाइलो भयो एकदम गुड भयो अब रमाइलो रहन गुड डे गाउँमा दाइहरु ल्याएर कस्तो फिल भइरहेछ त? एकदमै रमाइलो भयो। अब असस केही सानोतिनो तलमाथि भयो होला हैन, यो सबैजना रमाइलो गर्नुभयो जस्तो छ। सबैजना इन्जोय गर्नुभयो, सबै रमाइलो भयो। अलिअलि पसिना मात्र छुटेछ भन्न रमाइलो त भयंकर भयो दाइ मामा गाउँमा। Good morning, Sam. Hi, good morning, guys. It was so fun, huh? Paiyukot, Parbat, Paiyukot. Yes. Best place, nice. All night, good party. Good duri with Amma party. Good morning, Dai. Hijo ramailo bhayo, whole night dori and party. Sleep पनि good sleep भयो हिजो। Tent on the रमाइलो भयो जस नुलेनको छतमा टेन्ट हालियो हैन त? दलनमा टेन्ट हालियो। दाइहरुसँग फर्स्ट ट्रिप कस्तो भइरहेछ? फर्स्ट एक्सपीरियन्स एकदम रमाइलो हो। अब फेरि पनि गइन्छ। You change. हिजो रमाइलो भयो जस यहाँ गाउँमा गीत सित गाउनु हुँदैछ रमाइलो भयो। हामी पहिलोचोटि अब यसरी आइयो रमाइलो त रमाइलो भयो कि बरु हजुरहरूलाई डिस्टर्ब भयो कि हैन रमाइलो गर्ने चाहिँ सित अहिले भेट्न पाइएन उनी अब अफिसको कर्मचारी हुन् उहाँ गाविसमा के अरे वडामा काम गर्दै रहेछ है। हिजो रमाइलो भयो हजुरहरूलाई डिस्टर्ब त भएन हैन केही भएन। हाम्रो कान्छाको त उता छोरीले हेरिहन है छोरी आइरहेछन् उता। चिया खानुभयो? खाना कति बजीतिर खानुहुन्छ त नि उता? अहिले बारीमा गएर आएर अब खाना खाने 11 बजेतिर गहुँ काट्न जाने के यो गाउँको काम उही गहुँको काम भयो। अन्त नि सिजन अनुसार जे हुन्छ त्यही अनुसारको काम गर्नु पर्यो। कोट भनेको यो माथि रहेछ है। थ्यांक यू भन यस्तो गरे डिस्यु माग्ने डिस्यु हामी आउने कुरो हुन्न के र हजुरहरु मया मार्नु भएन। हैन हजुरहरु पनि पोखरा आउने बेला घुम्न आउने बेलामा आउनु न यसो हाम्रो नोरेन भाइसँग यसो कुरा कन्ट्याक्ट गर्नु उतै भेट्दा हुन्छ पोखरा घुम्न आउनु। यसपालिलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो सहयोग गर्नुभयो। हामीले सोचेको भन्दा पनि धेरै रमाइलो भयो। सबै यहाँको गाउँवासीहरूलाई हाम्रो पाइयुकोटको गाउँवासीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है त। ल अब हेर्नु है सबैलाई धन्यवाद। ल आमाहरु ल धन्यवाद धेरै धेरै बाई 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 आमाहरु बाई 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 ल बाई है ल बाई दिया बाई भन बाई बाई धेरै पढ है राम्रोसँग बस ज्ञानी भयो है। ल बाई बाई ल राम्रोसँग पढ है बाई आमा ल धेरै धेरै धन्यवाद है। गाह्रो नमान्दिनु होला। शुभयात्रा है। ल धेरै धेरै धन्यवाद है। रहिरहनु होला एकदम। अब मामा एकदमै है बाटो राम्रो होला के मामा हैन यताको दुश्मनी एकदम ठीक छ। तारे जानु राम्रो छ। यहाँ निस्किने कहाँ कुसमै गर्ने हुँदै जाने के अब तपाईहरु त सिधै कुसमा जानुहुन्छ नि हो।
बाटो राम्रै होला कि राम्रो छ बिस्तारै जानु है हस् I know you don't mean to, but you're blocking my view. I know you got issues, but I got my shit too. I don't wanna be your therapy no more, no more. Hello, how are you guys? Good morning. Good morning, हजुरबा कस्तो भयो त रमाइलो भयो दाजी कस्तो भयो दाजी श्याम दाजी गुड भयो यार पाण्डु टिकटक कतिवटा बनाइ हिजो राति टिकटक बनाएको बनाइ हेर्ने डाटा लिली टिकटक डाटा लिने अनि गाह्रो हामी चाहिँ अहिले अब कुस्मा नयाँ बाटो खोलेछ अरे यो कुस्माको न्यू बाटो जङ्गल सफारी गर्दैछौँ बाघ चाहिँ देखेको छैन कुस्मा जाने भनेको कहाँ हिँडेको कुन बाटो भित्र कन्फ्युज रहेछ कि अब ग्यास हानेर एउटा बाटोमा हिँडिया पुग्ने कहाँ थाहा छैन एनिवे जङ्गल सफारी नो प्रब्लम होइन अनि गुगल बोयले थाहा थियो कि ए गुगल बोय पछाडि छ कि खोइ कन्भर्ट गर्दैन गुगल बोयको अफरोडमा कामै गर्दैन फेरि उसलाई हाइवे मात्रै चाहिन्छ When you're not so fragile, when you know yourself well, somewhere down the sweet line, when I do things for me, 'cause I don't wanna be your therapy, I wanna be free, so ooh, gotta go and grab a spoon now, ooh, make a life for myself, ooh, I don't know what I'ma do now, ooh, but I don't need your help, get out of my way, I'm moving on up, don't make me just stay, I'm done being stuck, get out of my way, I'm moving आरामै हुनुहुन्छ कहाँ तल जान लाउनु हो कि मल बोक्नलाई तपाईँहरू गाउँ यही हो खाना खानुभयो के छ अरे दिदी त्यहाँ विश्वको सबभन्दा ठुलो शिला के मान्छेहरू आउँछन् हेर्नको लागि हजुर गाडी लिएर मैले त त्यही आउनु होला भन्ने थिएँ हजुर ए ल हस् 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 दिदी धन्यवाद ल Don't follow, 'cause I'll do it fine on my own. I know, you know, it's time I let you go. Don't call, don't follow, 'cause I'll be gone. Get out of my way, I'm moving on up, don't make me just stay. अहिले हामी पर्वत जिल्लाको महाशिला विश्वको सबभन्दा ठुलो महाशिला हेर्न आइरहेका छौँ गौरव करुणावतारम कर्पूर गौरव करुणावतारम संसार सारम भुजकेन्द्रहारम सदा वसन्तम फेर बिर्स्याहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि जय हो नि त नि जय शङ्कर भोलेनाथ की जय हो यस्तो रमाइलो यार है I know you don't mean to, but you're blocking my view. I know you got issues, but I got my shit too. I don't wanna be your therapy no more, no more. You don't wanna hear this, but it's you, it's not me. Ooh, gotta go and grab a spoon now. Ooh, make a life for myself. Ooh, I don't know what I'ma do now. Ooh, but I don't need your help. Get out of my way, I'm moving on up. Don't make me just stay, अहिले हामी पर्वत जिल्लाको सम्भवतः संसारकै सबैभन्दा ठुलो शिलामा आएका छौँ एकदमै ठुलो र यो पर्यटक स्थलले पनि एकदमै प्रख्यात रहेछ निर्माणाधीन अवस्थामा र घुम्न पर्ने एउटा ठाउँ रहेछ पर्वतको हाम्रो महाशिला हाम्रो एउटा गाडी अगाडि गइसकेको छ सो गाइस रमाइलो भइरहेछ हैन एकदम दाइ एकदम ढुङ्गा कुरा देखियो आज विश्वकै ठुलो शिला पर्वत जिल्लामा हो सम्भवतः पर्वत जिल्लामा धेरै पर्यटक
होइन थाहा पनि छैन होला यो होइन थाहा पनि छैन अब यो चाहिँ प्रमोट गर्न पनि ठाउँ रहेछ नेपालको बजारदेखि टाढा भएको हिसाबले गर्दाखेरि थोरै पिछाडिको अवस्था पनि छ तर धेरै युट्युब च्यानलहरू आएको छन् अब सबैजनाले देख्नु पनि भएको छ यसलाई अब पर्वत जिल्लाको महाशिला गाउँपालिकामा महाशिला भएको 52वटा धारासहित ठुलो अब यहाँ इगल भ्यू इगल क्याफे रेस्टुरेन्ट एन्ड होटलमा रोकेको खै स्यामदाले हेर्नु त प्राडोभन्दा कुद्छ भनेर कुदाएर ल्याएको 20 मिनट भइसक्यो कुदेको आउने होइन अब 10 मिनट कुद्यो भने त यसले हामीलाई कुसमै पुऱ्याउला अब म यसको गाडीमा बस्दिनँ दाइ प्लिज यो भिडियो हेरेर दाइले मलाई दाइकै गाडीमा राख्नु प्लिज वाक कौला जस्तो भयो त यार अरू पछाडि पनि बस्छु यार अब धेरै समयको टाइमपछि लगभग आधी घन्टा 45 मिनट पछि पिच रोड आएको छ एकदम राम्रो अलमोस्ट हामी कुस्मा बजार अब आधी घन्टा कति स्यामदाइ कति घन्टा लाग्ला अब आधी घन्टामा हामी कुस्मा बजार पुग्नेछौँ बाटोमा अन्त बाँदर देखिन्थ्यो यहाँ बोका खसी देखिएछन् रोजी अहिले हामी पर्वत जिल्लाको हलेवास बजार आइपुगेका छौँ अब केही समयमा हामी कुस्मा पुग्छौँ I know you don't mean to, but you're blocking my view. I know you got issues, but I got my shit too. I don't wanna be your therapy no more. You don't wanna hear this, but it's you, it's not me. Ooh, gotta go and grab a spoon now. Ooh, make a life for myself. Ooh, I don't know what I'ma do now. Ooh, but I don't need your help. Get out of my way, my way. I'm moving on up. Don't make me stay, to stay. I'm done being stuck. फाइनल ब्याक टु डिमुवा होइन त नेक्स्ट टु कुस्मा सो पोखरा जानलाई अब हजुरलाई यो डुलुवाले गरेको डोनेसन कार्यक्रम कस्तो लाग्यो दाइ यो डुलुवाको यो सानो प्रयास मात्रै हो अब हामीले नुरेनको गाउँमा गएर चाहिँ केही सहयोग गर्न पाइयो हामीले दिएको बल चाहिँ सायद भोलि नै खेल्दै फुट्न सक्छ तर एउटा विद्यार्थीको खेलाडी बन्ने सपना चाहिँ कहिले पनि फुट्दैन भन्ने हाम्रो एउटा यो प्रयास मात्र हो र हाम्रो निरन्तर रहिरहन्छ र डुलुवा सबै टिमहरूलाई र जसले यसलाई सहयोग गर्नुभयो यहाँ सबैलाई थ्याङ्क यू भेरी मच Finally, Pokhara, back Pokhara. Yes, we just arrived now. Finally, this good trip, safe drive. So, see you soon. See you soon on the next trip.